नमस्कार दर्शक महानुभावहरु र अहिले म आइपुगेको छु यो सेउती बगरमा जहाँ अर्क साम्बाङ सपोर्ट कमिटी युके को विशेष आर्थिक सहयोगमा खानेपानीको ट्याङ्की रिजर्भ ट्याङ्की र फिल्टर ट्याङ्की निर्माण भइरहेको छ र आज बिहिबार रातिको करिब 8:30 बजेको छ दर्शक महानुभावहरु र यो रातको समयमा पनि अहिले यहाँनिर धमाधम यो ढलाइको तयारीको काम भइरहेको छ यही रिपोर्टिङ गर्नको लागि म आइपुगेको छु अहिले 8:30 भएको छ रातिको र यदि रातको समय हो भने यसरी काम धमाधम भइरहेको छ दर्शक महानुभावहरु मैले आज दिउँसोको पनि भिडियो रिपोर्टिङ तपाईहरुलाई देखाएको थिए जहाँ यो रड बान्ने काम बुन्ने काम भइरहेको थियो यो भुइँको र अहिले चाहिँ यसरी साइडमा रड उठाउने काम धमाधम चलिरहेको छ यहाँ गोर्खा वर्कर्सहरुको टोली निरन्तर काम गरिरहनु भएको छ उहाँहरु quantity सबैको लागि कन्ट्रोल गर्नु नि बेलका यता आउनु पर्ने हुन्छ अफिस अफिस अफ टाइम अफ टाइम यहाँ खटिरहनु भएको छ श्रमदान गरिरहनु भएको छ श्रमदान त्यो हैन भनेपछि यो आज चाहिँ राति गोर्खा वर्कर्सहरुलाई यहाँले चाहिँ समन्वय गरेर चाहिँ विशेष गरेर यहाँ साँझ भन्दा राति आइपुग्नु भयो हजुर हैन अहिले चाहिँ यो खासमा चाहिँ के भइरहेको छ अलिकति भन्दिनुस् न हामी यो चाहिँ यो वाल ढलाइको लागि अब बेस ढलाइको लागि चाहिँ भोलि कोसिस गर्ने भनेर हामी चाहिँ यस्तो रडहरू बुन्ने काम भइरहेको छ अहिले कामी चाहिँ भोलि पछि नै यसको बेस ढलाइ सक्नुपर्छ भन्ने लागेको छौँ र हामीले यो चाहिँ यता नि काम हुन्छ उता नि काम गर्नुहुन्छ र यसलाई चाहिँ हामीले यो विशेष त मैले हर्क साम्फोङ सपोर्ट कमिटी प्लस धानको यो 15 नम्बर वार्डमा जति पनि पानी खान्छ उहाँहरूको लागि चाहिँ यो भोलिन्टियर काम गरिदिइरहेको छु मैले चाहिँ यो मेरो आफ्नो हिसाबमा मैले यो आफ्नो हिसाबमा एउटा चाहिँ डिजाइन गरेर चाहिँ एउटा सोच बनाएर डेभलप गरेको फिल्टर ट्याङ्कर त्यो ट्याङ्क थियो र यसमा चाहिँ हाम्रो अनिलजीको सहयोगको साथ लिएर यो रचना गरेको थियौँ यसलाई चाहिँ अब यो पुरा गर्नुको लागि चाहिँ यसको चाहिँ यहाँको निरीक्षण यहाँको चाहिँ सबै कुरा रेखदेख चाहिँ अनिवार्य हुन्छ त्यसको लागि चाहिँ अहिले म यो राति नै यहाँ खटिरहेको छु यो सबै श्रमदानमा गरिरहनु भएको छ म आफ्नो हिसाबमा मलाई कतिखेर मेरो अफ टाइम हुन्छ अथवा मेरो 10 बजीदेखि 7:30 खाने टाइम हुन्छ अनि मेरो 12:30 1 बजीसम्म खाने टाइम हुन्छ र मेरो राति मेरो 5 बजी पछाडि 5:30 पछाडि मेरो सबै अफिस हुन्छ त्यो पछाडि म त्यो कामको लागि चाहिँ म टाइम दिन्छु यसको तपाईँले कुनै पारिश्रमिक पाउने होइन छैन केही छैन स्वयंसेवी रूपमा चाहिँ छैन अब जाहिर खाएको धेरै भयो अब मैले चाहिँ 1.5 वर्ष काम गरेँ लगभग नेपालको 9 संस्था 3-4 विदेशी संस्था अनि गएर जम्मा चाहिँ मैले 37-38 जाहिर खाएको भएछ हजुर मलाई चाहिँ यो हर्क समाज कमिटी युके अनि यहाँ यो धानको जनता हर्का सम्पाङ सम्पूर्ण यहाँको धानको जनताहरू
أنا أقول لك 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 أنا أقول भन्ने र मैले यदि ब्यान बेलका लाइरहेको छु मेरो बाकी स्वार्थ केही छैन हजुर मसँग भएको जुन टेक्नोलोजी टेक्निकल जुन कुराहरु छन् त्यसलाई चाहिँ मैले एला केही छोड्नु पाए भन्ने राम्रो हुन्छ हजुर र म आफूलाई पनि यसको एक्सपेरिमेन्ट गर्दा के अझै ज्ञान बढ्ने हिसाब पनि म लागि परे छ या ए हजुर अ त्यो हिसाबले म चाहिँ उहाँहरुलाई खटिरहेको छु खासै यो गोरखा ओल्फ्रेड ट्रस्टको चाहिँ लगानी भरखर हाम्रो 3.5 करोड हाम्रो रान भनेको भूभू सङ्घहरु हजुर उहाँहरुले जुन धर्म जति पनि भूभूहरु पिटिसारु भूभूहरु सिङ्गुराहरु भूभूहरु जस्तो हुन्छ उहाँहरुले चाहिँ हामी पनि खानेपानीमा केही गर्दिने र अर्का सम्पङले चाहिँ जुन गरे काममा करप्सन छैन सबै कुरामा राम्रो छ भन्ने हिसाबमा उहाँहरूले पनि प्रोजेक्ट माग्नुभयो र त्यसमा गोर्खा ट्रस्टले चाहिँ भर्खर भर्खर आजदेखि चाहिँ हामी उता सर्दु खर्दु खालामा ड्याम्बु काम सुरु गरेको छौँ उहाँहरूले यो भूसँगले माएको प्रोजेक्ट गर्दैछौँ हजुर तर त्यसमा पनि यहाँ चाहिँ के हो भने गोर्खा के अरे हाम्रो गोर्खा चाहिँ हाम्रो हल्का सम्पर्क सपोर्ट कमिटी गोर्खा पिस फाउन्डेसन युके ले उहाँहरूले चाहिँ उहाँहरूको काम सबै मेहनत देखेर उहाँहरूले डोनेसन गर्नुभएको रहेछ त्यसमा नि हाम्रो चाहिँ यो एडब्लुसीको हाम्रो सिनियर एडब्लुसी साहब पूर्ण साहबले चाहिँ ल हामी भूभूहरूको नाताले तपाईँले त्यो बस्नु भूभूले यो पैसा सही सदुपयोग गरिदिनुहोस् र हामी चाहिँ उहाँहरूको खानेपानी लगाइदिनुहोस् भन्ने चन्दा फर्म बाह्र छ हजुर त्यसैको सिलसिलामा मलाई चाहिँ म चाहिँ गोर्खा ट्रस्ट ओल्फेयरको खानेपानी विभाग आरडब्ल्युइपिपीमा प्रोजेक्ट मेरो काम गर्छु हजुर त्यसैको सिलसिलामा चाहिँ हाम्रो डिजाइन इन्जिनियर हाम्रो अनिल श्रेष्ठज्यू प्लस म चाहिँ यहाँ प्रोजेक्ट मेरो हिसाबमा यो तपाईँहरूले भोलिन्टियरमा काम गर्नुहोस् भन्दा अनि उहाँको रिक्वेस्टमा म यो चाहिँ पर्सनल हिसाबमा काम गरिरहेको छु हजुर र स्पेसली भन्ने भने गोर्खा ट्रस्टको कर्मचारी हो म तर हाम्रो हाम्रो साहस साहब अनि अरू साहबहरूको कारणले गर्दा चाहिँ अब अलिकति अब एक्सपिरियन्स कारणले नि सर तपाईँले काम चाहिँ ह्यान्डल गरिहाल्नुहोस् भनेर उहाँले भएर मैले पनि एउटा चाहिँ मेरो खाली टाइम धारणमा त्यति किन बिताउँ इलामको मान्छे भनेर मैले चाहिँ उहाँको लागि यो चाहिँ समय दिइरहेको छु हजुर र गोर्खा ट्रस्टको चाहिँ साँच्चै भन्नु भने हाम्रो भूभूहरू रेजिमेन्ट भन्छ रान भन्छ उहाँहरू चाहिँ उहाँहरूले चाहिँ मागेको पैसा चाहिँ अब भर्खर हुँदैछ यो ओल्फ्रेसँग मेयर जोडिने कारण भनेको चाहिँ उहाँहरूको चाहिँ अहिलेसम्म धारणमा भूभूहरूको ठुलो बाहुल्यता हुन्छन् त्यसमा नि अब अहिले यो खानेपानी कुराहरू धेरै कुरा आयो अरू सङ्घ संस्थाले सघाइरहेको देख्छ नि उहाँहरूको चाहिँ पारदर्शी अनि एकदम ट्रान्सपेरेन्सी मेहनती कामहरू आफै खटेर गर्नुपर्ने र आफै गर्नुहुन्छ आफै लागि पर्ने ढुङ्गा गिट सबै बोक्नु सुरु गर्नुहुन्छ आफै एउटा मेयर भएर र यो चाहिँ उहाँलाई मन लाग्छ यो इमान्दार यहाँ चाहिँ करप्सन हुँदैन हामीले चाहिँ यो मागेर केही काम गरौँ हाम्रो भूभूको तर्फ भन्ने जस्तो लाग्छ मलाई चाहिँ भ्रष्टाचार हुँदैन भनेर नै चाहिँ एकदम एकदम भ्रष्टाचार हुँदैन एकदम यो चाहिँ उहाँ चाहिँ एकदम निट क्लिन हुनुहुन्छ उहाँहरू उहाँको लागि चाहिँ हामीले हाम्रो संस्थाले पैसा मागेर गोर्खा ट्रस्टबाट चाहिँ हामी भूभूहरूको संस्थाले पैसा मागेर चाहिँ काम गरौँ सही सदुपयोग हुन्छ भनेर उहाँहरूले चाहिँ मागेर उहाँसँग चाहिँ टच भए जस्तो लाग्छ मलाई धन्यवाद उहाँ हुनुहुन्थ्यो कृष्ण सुब्बा हजुर इन्जिनियर हुनुहुन्छ र यहाँनिर उहाँ अहिले यहाँ विशेष निर्देशनको लागि विशेष उहाँले चाहिँ कामको रेखदेखको लागि आउनुभएको छ उहाँ पनि उहाँसँगको कुराकानी हामीले सुनिसक्यौँ जसको महानुभावहरू उहाँ यसरी यहाँ खटिँदाखेरि उहाँले कुनै त्यस्तो सेवा सुविधा पारिश्रमिक पाउने होइन उहाँले इलामको मान्छे हुनुहुन्छ उहाँ तर धरानको विकासको लागि खानेपानीको लागि उहाँले पनि योगदान मलाई गर्न मन लाग्यो र म गरिरहेको छु भन्नु एकदमै उहाँहरू जस्तै मनकारी व्यक्तिहरूको कारणले गर्दाखेरि यो अभियान यहाँसम्म आइपुगेको छ निरन्तर विगत 9-8 महिनादेखि चलेको यो श्रम अभियान
खाने पानीको अभियान मेरो हरका सम्पाङको अभियान निरन्तर जारी छ दर्शक महानुभावहरु अब काम त है बिहानदेखि निरन्तर तपाईँ त गरिराख्नु भएको छ होइन अब यसरी रातिको समय पनि हजुर हुन त यो पहिलो मात्रै होइन पहिले पनि यसरी नै गरिराख्नु भएको होला होइन हजुर गोर्खा वर्कर्सहरूको एउटा खास विशेषता नै यही होइन त चौबिसै घन्टा जस्तो पनि हुन्छ चौबिसै घन्टा भन्दा पनि लगभग हामीले पन्ध्र अठार घन्टासम्म चाहिँ गरेका छौँ गरिन्छ है हामीले कुनै कुनै बेला अब हजुर नसकि नहुने कामहरू पन्ध्र अठार घन्टासम्म गरेको छौँ माथि निसानीमा पनि यसरी नै राति पनि भएको थियो हजुर निसानीमा त झन् हामीले लगभग लगभग एकै बजेको थियो होला भलै गर्ने बेलामा सुरु गरेर अन्त्य सक्ने बेलामा रातिको एकै बजेको थियो अहिले यहाँ कतिजना हुनुहुन्छ यो राति अहिले काम गर्ने अहिले चाहिँ हामी दसजना खाना यहीँ पकाउने यहीँ बस्ने होइन हजुर पाक्दै चाहिँ अब चाहिँ खाने बेला भइसक्यो भनेपछि यो समाधि यतातिर पनि आज उठाउने नै डट उठाइसक्ने आज नि हजुर त्यो उठिसक्यो अब यता यता यो अगाडि यो चाहिँ अब हामी छोड्छौँ होला आज भोलि भोलि हामी अलिक मेन पावर पनि थप्छौँ हजुरबाट ल्याएर तपाईँको अझै पाँच सातजना मेन पावर ल्याएर भोलि चाहिँ लगभग हामी रन पनि सकेर हामी शनिबारको अवसर पारेर पर्सितिर चाहिँ ढलाइ गर्ने हाम्रो सोच शनिबार सोमबार हो मेरो साहबको सोमबारको बेलामा चाहिँ होइन वृहत यहाँ श्रमदान गर्ने हजुर ए हामी यता पनि राख्छौँ नि होइन ढलाइ मतलब यो तार के अरे रड यसरी नै डबल जाली छ ए हजुर डबल जाली ए चार इन्चको ग्याप भन्नुभयो हजुर हजुर यो चाहिँ अब पचास हजारको ट्याङ्क थियो हाम्रो हजुर हाम्रो दत्त साहबले चाहिँ थप छ सिमेन्ट म्यान पावर चाहिँ हामी निकाल्छौँ हजुर पन्ध्र नम्बर वार्डमा चाहिँ एकदम धेरै जनसङ्ख्या भएको वार्ड धरान पन्ध्र नम्बर हो भनेर उहाँले भन्नुभयो त्यसको अलिकति दुईजनाले हेरसेर गरेर हामीले यसलाई चाहिँ एक लाख लिटर बनाउँदैछौँ अहिले चाहिँ ए एक लाखै पुग्ने भयो एक लाख तर अब हामीलाई अलिकति त्यो रडहरू छटहरू के अरे सिमेन्टहरू होइन बालुवाहरू चाहिँ कुरा छ त्यो चाहिँ प्लस लाग्छ मेन पावरहरू अनि हाम्रो दत्त साहबले के हुन्छ हामी पन्ध्रै नम्बरको मान्छे सबै भएर पनि अलिअलि भाडा पनि गर्छौँ बनाऊ एक लाखै भनेर एक लाख गर्दैछ फेरि हामी त्यही अनुसार चाहिँ अलि रड बाँधिदिन्छ हाम्रो चाहिँ हर्का सम्मुखको सपोर्ट कमिटी र नगरपालिकासँग चाहिँ 75,000 लिटरको हजुर एग्रिमेन्ट भएको तर अब चाहिँ यो एक लाख हुँदैछ उहाँहरूले चाहिँ हामी सो चाहिँ पन्ध्र नम्बरले सघाउँछौँ भनेर हामी आजदेखि चाहिँ एक लाख लिटरको खानेपानी ट्याङ्की विथ स्यान्डपिट यसपालि पाँचवटा कोठाको हुन्छ यो अरूभन्दा नै आधुनिक हुन्छ होइन फिल्टर क्यापासिटी अलिक राम्रो राम्रो जस आधुनिक भनौँ न उता निसानेभन्दा राम्रो निसाने होइन उस्तै हो त अलिकति क्यापेसिटी बढ्यो उता फेरि हामीलाई नराम्रो भन्थ्यो होइन त्यो होइन यहाँ पाँचवटा भन्नुभयो त्यहाँ चाहिँ कतिवटा थियो चारवटा थियो यहाँ पाँचवटा क्षमता बढी भयो त्यसरी हुँदैन यो चाहिँ कस्तो हुन्छ नि धमिलोपन कति आउँछ यहाँ त यसो सबै हेर्दा निसाने भन्दा बगर पनि ठुलो छ धमिलो लिएर आउने ठाउँ छ त्यो हिसाब पनि बिचमा चाहिँ मैले हिजो हाम्रो अरू साथीहरूसँग सुमन भाइसँग सल्लाह गरेर अलिकति फिल्टर क्यापेसिटी बढाउँ त्यसलाई अर्को चाहिँ खालको डिजाइन छ मसँग त्यसलाई अलिक फिट गरौँ भनेर अनि अलिकति उहाँको भन्दा चाहिँ पानी छान्ने क्यापेसिटी एउटै हो तर त्यस्तै पक्कमा चाहिँ फेरि तिनवटा मात्रै कोठा छ किनभने त्यहाँको पानी आफै शुद्ध छ त्यहाँको ड्याम फेरि आफै ड्यामबाटै त हजुरको लगभग फिल्टरबाट आउँछ तिनवटा गऱ्यौँ निसानेमा चाहिँ फेरि अब अझै यहाँभन्दा धमिलोपन कम्ती आउँछ त्यहाँ चारवटा कोठा गऱ्यौँ यहाँ धमिलोपन धेरै आउने भएर पाँचवटा कोठा बन्दैछौँ भनेपछि अब एक लाख लिटरको क्षमता यो कोठालाई चाहिँ के भन्छ यो स्यान्डपिटको भाषामा भन्नुपर्दा के भन्नुपर्छ तपाईँको प्राविधिक भाषामा त स्यान्डपिटमा चाहिँ एउटा स्यान्डपिट भन्ने छुट्टै एउटा चाहिँ के छ भने इन्जिनियरिङ भाषामा बल्ल ठिग्राउने हो अनि त्यहाँ स्यान्डपिट छ स्यान्डपिट पछि तपाईँको त्योहरूको हामीले सेडुमेसन ट्याङ्क भन्छ त्यो ठिक्रा घुमाएर अझै त्यसलाई अझै छानेर लिने त्यो पछि अझै तपाईँको अनि हामीले चाहिँ रफिङ फिल्टरको जुन डिजाइन छ त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर त्यसलाई चाहिँ हामीले चाहिँ मुनिबाट पानी माथि निकालेर त्यो प्रविधि गरिरहेछौँ त्यो चाहिँ यहाँ दुईवटा हुन्छ है रफिङ फिल्टर चाहिँ अब यसलाई स्यान्डपिट सिधा सिधै भन्दा चाहिँ स्यान्डपिट बल्ल थिगाने पिट हो एउटा भाँडा हो स्यान्डपिटसँगै छ सेडुमेसन छ रफिङ फिल्टर एड गरेर बनाएको छ यो चाहिँ
यसको यो नामै के भन्ने कुरो छ्याउ जुराउनु पर्ला जस्तो छ भनेपछि त्यो तीनै वटा चीजलाई चाहिँ अब फिल्टर गर्नु पर्यो नि सर अब यसको फिल्टर अब खाने पानीमा चाहिँ अब फिल्टर बन्छ हजुर अनि अब ऱ्यापिड सेन्ट फिल्टर बनाउँछन् अनि अरूको फिल्टर धेरै छ सेन्टिमेसन ट्याङ्क भन्ने छन् सेन्ट सेन्टपिट भन्ने छन् अरू फिल्टरको नामहरू धेरै छन् तर यसलाई चाहिँ अलिकति अब आधुनिक भन्नुहुन्छ हजुरहरूले यसलाई तिनवटा चारवटा च्याम्बर सबै मिसाएर बनाएको छ यसलाई अब के आधुनिकै भन्नु पर्ला अब इन्जिनियरिङ विकार साथीहरूले विज्ञहरूले के भन्नुहुन्छ म हिजो यो उहाँ सुमन भाइ हामीसँग सबै कुरा आएर पढाएरे अनि के गर्नु सब भन्नुभयो अनि यो पिसिसी गर्दै हामीले ठिक छ उहाँहरूले 15 वर्षवासीहरूले सहयोग गर्नुहुन्छ भने बढाउँ त भनेर हामीले यसको लम्बै चौडाइ बढाएर 1 लाख लिटर अलिअलि प्लस हुन्छ कि त्यो 1 लाख भनौँ हजुर 1 लाख लिटर चाहिँ हामीले डिजाइन गरेर राखेको छौँ र दर्शक महानुभावहरू अहिले हाम्रो कृष्ण सुब्बा उहाँले जानकारी दिनुभयो यो खानेपानी ट्याङ्की अब रिजर्भ ट्याङ्की 1 लाख लिटर क्षमताको बन्दैछ योभन्दा अगाडि सिलिनेस गर्दा कोचताका 75,000 लिटरको डिजाइन अनुसारको बनाउने भनेको थियो र श्रम दान सँगसँगै वडा नम्बर 15 विशेष गरी त्यहाँबाट चाहिँ ठुलो सहभागिता हुने भइसके पछाडि यसको क्षमता बढाएर 1 लाख लिटर क्षमता पुर्याइएको रहेछ मामाले अहिले हामीलाई जानकारी दिनुभएको छ र दर्शक महानुभावहरू अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ रातिको समयमा पनि यसरी गोर्खा वर्कर्सहरू निरन्तर काममा खटिनु भएको छ अहिले 8:48 भएको छ रातिको र यो समयमा पनि यसरी गोर्खा वर्कर्सहरू निरन्तर काम गरिराख्नु भएको छ सम्भवतः यस भोलिसम्ममा यो सबै छड रड बुन्ने काम सकिसके पछाडि शनिबार पर्सि बृहत् शनिबार बृहत् श्रमदान हुनेछ यहाँनिर पक्कै पनि सोमबार मेयर हर्क साम्पाङले शनिबारलाई सार्वजनिक बिदाको दिनलाई पनि उहाँले श्रमबार बनाएर निरन्तर श्रम अभियानमा उहाँ खटिनु भएको छ र शनिबार यहाँ ढलाइ बृहत् ढलाइ हुनेछ दर्शक महानुभावहरू र यतापट्टि किचन उहाँहरूको बेड पनि छ यहाँनिर जुन अस्थायी टहरा बनाइएको छ दर्शक महानुभावहरू उहाँहरू यो यहीँ बस्नुहुन्छ यहीँ सुत्नुहुन्छ यो काम नसकेसम्म यो प्रोजेक्ट चलिन्जेलसम्म र अहिले अब खाना खाने समय भात पाक्यो भनेर भन्दै हुनुहुन्छ यहाँ करि करि काम पनि सकिन लाग्यो यो दुईतिरको अब यतापट्टि यो यो साइड र यो दक्षिण उत्तर र दक्षिणपट्टिको यो यो खाली ठाउँलाई चाहिँ उहाँहरूले भोलि हामी सक्छौँ भनेर भन्दै हुनुहुन्छ लगभग यतिखेर यतापट्टि यहाँ रड काट्ने काम पनि भइरहेको छ दर्शक महानुभावहरू यहाँ दुईजनाले तपाईँहरू चाहिँ के रड काट्दै हुनुहुन्छ ए ल यसरी यहाँ उहाँहरू रड काटिराख्नु भएको छ यो के चलेन मेसिन कि ए थन्काउँदै गरेको हजुर के छ तपाईँ कति भयो यसरी यो गोर्खा वर्कर्सको रूपमा काम गर्न थाल्नुभएको म त भयो 4-5 वर्ष जस्तो ए 4-5 वर्ष है हजुर राति पनि काम गर्नुपर्दो रहेछ होइन हजुर कस्तो लाग्छ यसरी राति पनि काम गर्नुपर्दाखेरि ठिकै लाग्छ सबैजना गरेको हजुर रमाइलो पनि हुँदो रहेछ होइन घर चाहिँ कहाँ हजुरको ए ए भनेपछि धनकुटा हुनु धनकुटा चाहिँ कहाँ तपाईँको नगरपालिका ए पाखरीबास हजुर ए ल एकदमै दर्शक महानुभावहरू उहाँ धनकुटाको पाखरीबास रहेछ उहाँको घर र 4-5 वर्ष भइसकेछ यसरी गोर्खा वर्कर्सको रूपमा काम गर्न थाल्नुभएको रातिको बेलामा पनि बेला बेलामा कुनै पनि एउटा टार्गेट मिट गर्नको लागि रातिको बेला पनि काम गर्नुपर्छ र यो बेलामा यसरी राति काम गर्नु पऱ्यो भन्ने उहाँहरूलाई कुनै त्यो खालको दुःख हुँदैन है नि त सर मनमा एकदमै त्यस्तो हुँदैन किनभने रमाइलो पनि हुन्छ साथीभाइहरू सबैजना मिलेर काम गर्दाखेरि यता अनि हाम्रो भाइको घर चाहिँ कता ए धनकुडाबाट नि ए कति भयो तपाईँ पनि काम गर्न थाल्नुभएको नयाँ ए नयाँ हो ए अनि नयाँ मान्छे यसरी राति पनि काम गर्नु पर्दो रहेछ हेट हेट भन्ने हुँदैन हो एकदमै ल नयाँ पुरानो दुवैजना मिलेर धनकुटाइ रहेछ उहाँको पनि यसरी काम गर्दै हुनुहुन्छ म अब तपाईँहरूले यता
गोर्खा वर्कर्सहरुको किचन अथवा उहाँहरु बस्ने ठाउँको बारेमा पनि थोरै म जानकारी दिनेछु दर्शक महानुभावहरु अहिले यो अब काम करिब करिब रोकिएको स्थिति छ किनभने यो बुन्ने काम लगभग निकै नै सक्यो अब मात्रै दुईतिरको पाटो बाँकी रहेछ यो त्रिपाल जुन देख्दै हुनुहुन्छ तपाईहरुले यो दिउँसो यहाँनिर चाहिँ गिट्टी कुट्ने स्थल हो यहाँनिर धेरैजना महानुभावहरू आउनुहुन्छ धरानवासीहरू र उहाँहरू त्यहाँनिर बसेर गिट्टी कुट्नुहुन्छ यतापट्टि यो रिजर्भ ट्याङ्क र फिल्टर ट्याङ्क निर्माण योजना शिलान्यास कार्यक्रम 10 महिना 28 गते माघ 28 गते भएको थियो आयोजक हर्क साम्पाङ हर्क राजराई साम्पाङ सपोर्ट कमिटी युके र धरान उपमहानगरपालिका यो माघ 28 गते शिलान्यास गर्दाको यो ब्यानर हो दर्शक महानुभावहरू र यता उहाँहरू यसरी कमन एउटा रुम बनाएर हजुरहरू यहीँ बस्नुहुन्छ है आज हजुर ए हजुरको घर चाहिँ मेरो धनकुटा हजुर धनकुटा कहाँ धनकुटा पाकदेवास नगरपालिका ए पाकदेवास हजुर यसरी गोर्खा वेलफेयरसँग जोडिनु भएको कति भयो तपाईँ हजुर भयो अहिले 18 वर्ष थियो 18 वर्षदेखि के नाम हजुरको मेघबहादुर तामाङ मेघबहादुर तामाङ ए कस्तो अनुभव छ तपाईँलाई यसरी यो गोर्खा वर्कर्सको रूपमा तपाईँ त एकदम सिनियर हुनुहुँदो रहेछ हजुर अहिले एकदम अब हामीलाई चाहिँ यसमै इन्ट्रेस्ट पनि छ अब यो काम गर्नेमा सिलसिलामा हिँड्दाखेरि यो हिँड्दाखेरि अब गाउँघरमा हिँड्नु पनि पाइयो डुल्नु पनि पाइयो हजुर रमित हेर्नु पनि पाइयो यता आफ्नो चाहिँ रोज स्वरोजगार पनि भयो बेरोजगार पनि भइएन अनि त्यो हुनाले गर्दाखेरि हामीलाई एकदम खुसी नै छ सर अब यो उसमा चाहिँ यो गोर्खा वर्कर्सलाई अब उहाँहरूलाई जाने यो अफिसमा अफिसले यसरी हामीलाई जाने साथ लिँदा हामीले दिँदा हजुर अनि एकदम हामीलाई एकदम खुसी छ ए हजुर अब हामीले जीविका चलेको छ हजुर अनि तपाईँ कुन कुन ठाउँहरूमा गइसक्नुभयो यसरी हजुर कुन कुन ठाउँमा गइसक्नु भएको छ धेरै ठाउँमा गयो नि सर अब अहिले त 30-35 जिल्ला चाहिँ ए घुमिसक्नु है घुमिसक्यो हजुर तर ती ठाउँहरूमा कामहरू चाहिँ जस्तो खानेपानी सम्बन्धी नै हो कि खानेपानी नै हजुर खानेपानी खानेपानी नै सम्पन्न गरेर आयो जोस उहाँहरूलाई खुसी पारेर आयो काम चलाएर आयो भनेपछि तपाईँलाई के लाग्छ अब त्यो त्यत्रो ठाउँहरू तपाईँले घुम्नुभयो नि त्यहाँको मेन समस्या भनेको जस्तो काम गर्ने सिलसिलामा त्यहाँ स्थानीयसँग इन्टरेक्सन पनि हुन्थ्यो होला होइन समस्याहरू चाहिँ के छ समस्याहरू चाहिँ अब कुनै कुनै ठाउँमा त समस्या नै हुन्थ्यो अब किनभने अब कुनै कुनै त नबुझेर पनि हुन्छ अब कुनै कुनै चाहिँ अब धेरै जस्तो त अब बुझ्ने नैमा पाइयो अनि मैले भन्न खोजेको चाहिँ खानेपानी नै रहेछ सबैतिरको धेरै समस्या चाहिँ खानेपानीकै समस्या हामी गए ठाउँमा खानेपानीकै समस्या किनभने पानी त अब पिउन चाहियो हात धुन चाहियो खाना खान वस्तुलाई चाहियो होइन पानी नै रहेछ है मुख्य समस्या भन्दा मुख्य चाहिँ पानी नै रहेछ तर फेरि हामी जलस्रोतको धनी देशमा छौँ देश भनिन्छ तर अब अहिलेसम्म अब दुःख दुःखै भनेर भनौँ न अहिलेसम्म खानु पानुलाई दुःख दुःखै छ अहिले यो गोर्खाले चाहिँ जस राम्रो गरिदिएको छ अब अहिले अब नगरहरूसँग पनि समन्वय गरेर त्यो अब राम्रोसँगले चलाउनु भएको छ खुसी नै छ तपाईँलाई अन्यत्र काम गर्दा र यहाँ धरानमा गर्दाको के अन्तर लाग्यो तपाईँलाई कस्तो मलाई त अन्तर लागेको छैन सर एकदम राम्रो लागेको छ हजुर लागेको छैन काम उस्तै उस्तै नै छ हजुर उस्तै छ अब काम एकदम त्यहाँनिर अब लुप्त गतिमा गइरहेको छ जस्तो यहाँ चाहिँ हाम्रो मेयरज्यू आफै आफै आउनुहुन्छ खट्नुहुन्छ होइन अरूतिर यस्तो यसो देखेको छैन सर हजुर अहिलेसम्म त्यत्र हिँडेको बुझ्दैन अहिलेसम्म देखिएको छैन सर यहाँको मेयर साहब चाहिँ मान्छे जनताको लागि अति नै सहनशील मान्छे जनताको लागि चाहिँ एकदम प्रेम अगाडि बढेर चाहिँ हामी काम गर्नुलाई एकदम उहाँ चाहिँ खुसी साथले कुद्नु हुँदो रहेछ एकदम राम्रो हुनुहुँदो रहेछ अनि त्यस्तो मेयर चाहिँ फेरि पनि उहाँलाई जिताउनुलाई एकदम धर्ने जनताले चाहिँ उहाँले नै कोसिस गर्दा हुन्छ हामीको चाहिँ उहाँले चाहिँ विकास गर्नुहुन्छ उहाँले चाहिँ राम्रो विकास पनि गर्नुहुन्छ धरानमा 5 वर्षमा राम्रो गर्नुहुन्छ त्यसपछि अब फेरि अर्को साललाई फेरि अब अर्को 10 वर्षसम्म भयो भने त धरान अर्कै खालको हुन्छ अनुभव त्यो तपाईँलाई त्यस्तो लाग्छ हजुर त्यस्तो लाग्छ हस् धन्यवाद हजुर हजुर हस् हेरेर एउटा ऊ त्यहाँ झुन्ड्याउनु पर्छ कि
दर्शक महानुभावहरु आज रातिको काम सकेर अब उहाँहरु हात खुट्टा धुँदै हुनुहुन्छ सरसफाई गर्दै हुनुहुन्छ र अब खाना खाने तयारीमा हुनुहुन्छ उहाँहरु र आराम गर्नुहुन्छ पक्कै पनि र भोलि फेरि पनि कामलाई निरन्तरता दिनुहुनेछ उहाँहरुले र यो चाहिँ किचन हो यो अलिक भएन तिम्रो पढाइ पनि यही मात्रै होला होइन उनीहरूलाई छ नि होइन